आज चाहिँ कलर गर्ने काम भइराखेछ नाना घरमा कटर कसो कटर अरे भेना अग्ने कालको कटर साँच्ची बाजेको नाम त्यही हो होइन होइन यो दाना सो हेलो एभ्री वान नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल रेखा रे अफिसियल सो नेक्स्ट डे नेक्स्ट भ्लग म फेरि मामा घर आएको छु तर योपालि चाहिँ मलाई मामा घरले अलिकति फापेन जस्तो छ किन भन्दाखेरि अलिकति म सन्चो पनि छैन अनि सो हिजो आएको आउँदा चाहिँ तर आजदेखि चाहिँ अलिकति एक्टिभ भएर म भ्लग गर्छु भनेर सोचिरहेको छु अलिकति सन्चो लागेको छैन मलाई अहिले चाहिँ जुन यो घर देखिरहनु भएको छ सानो चिटिक्कको र घरमा चाहिँ कलरको काम भइरहेछ यो चाहिँ मेरो वान एन्ड ओन्ली सलिना छ्यामा जुन कि उहाँको तपाईँले भिडियो पनि हेरिसक्नु भएको छ हाम्रो बालिका छ्यामाको घर बन्दैछ यहाँ चाहिँ अनि घरमा चाहिँ बाहिर कलरहरू लाउने काम भइसकेको छ र कलर गर्ने मिस्त्रीहरू चाहिँ त हुनुहुन्छ कसको घर हो तेरो घर हो कहिले सर्ने यहाँ अहिले सर आइज अघि म यहाँ आउँदा आउँदै मेरो त यहाँ चप्पल छिनेर यहाँनिर काँटीले मलाई खोज्छु त्यसको लागि चाहिँ अङ्कलले यहाँ डिजेल लाउनु पर्छ अरे खुट्टामा निको हुन्छ अरे त्यही भएर डिजेल निकाल्न लाग्नु भएको छ यो डिजेल निकाल्नु भएन तपाईँले अब कसरी लाउनु साह्रो पोल्यो त खुट्टा मलाई त यहाँ यस्तो बनाएको छ नि त ए थोरैलाई थोरै हल्का यसो चो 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 यहाँकै चो चो तामा तर्केती सानिध्यको घर ओ सानिध्य तेरो घर हो मैले लास्ट टाइमको मामाघरको भ्लगमा चाहिँ सृष्टि कस्मेटिक पसल यानि कि मेरो छ्यामाको घर देखाएको थिएँ कस्मेटिक पसल देखाएको थिएँ त्यो सृष्टि कस्मेटिक पसल चाहिँ यहाँ नयाँ बन्दैछ चरा एन्ड यहाँ चाहिँ आज कलरको काम भइरहेछ अनि कलर गर्नलाई चाहिँ मेरो छ्यामाको प्यारा नन्द देवरले सघाइरहनु भएको छ सृष्टि कस्मेटिक पसल पोखरी बजारमा तपाईँहरू आएर यहाँनिर तपाईँहरूलाई चाहिने मनपर्ने सामानहरू किन्न सक्नुहुन्छ पक्कै पनि पोखरी बजार यहाँदेखि इन्ट्री गरेपछि चाहिँ सर यो पोखरी बजार भयो यो पोखरी बजारको फर्स्ट राइट साइडपट्टि चाहिँ यो घर देखिन्छ सो यो घरमा आएर कस्मेटिक पसलको सामानहरू किन्न सक्नुहुन्छ तपाईँहरूले यहाँ कलरको काम भइरहेको छ यो हामी पर्सितिर सर्छौँ रेशम मेरो बेबी टोनीको आमा उसले बाँदर मात्रै जन्माउँदैन उसले मान्छेको घर पनि रङ्गाउँछ होइन सुन्दरी गाइस म चाहिँ मेरो छ्यामाको घर रङ्गाइदिँदैछु अब छ्यामाको यो फिका फिका जीवनमा रङ्गिन बनाउनु पऱ्यो भनेर चाहिँ यस्तै बाँसको भाटामा भए पनि यसो कलर लगाएर रङ्गाइदिउँ भनेर लाइफमा कस्तो फर्स्ट टाइम यार मैले यस्तो कलर गरेको अहिले पनि मामा घर नै फर्केँ अनि अब मामा घर आएपछि चाहिँ किन आयो भन्दाखेरि अब हाम्रो छ्यामाको यो नयाँ घर पनि सानो छुट्टीको एउटा उहाँलाई बस्नलाई एउटा घर बनाउँदै हुनुहुन्थ्यो त्यही भएर चाहिँ अनि आज चाहिँ कलर गर्ने काम भइरहेको रहेछ अनि सबैले सघाइरहेको रहेछ अनि मैले पनि फर्स्ट टाइम कलर गरेको थिएँ होइन अब छ्यामाको चाहिँ यहाँ पसल कस्मेटिक पसलको लागि यो घर बनिँदैछ अनि व्यवसायको लागि होइन यति के बस्नु भनेर चाहिँ आज कलरको काम हुँदैछ र पर्सि चाहिँ यो घरमा हामी सर्छौँ भन्दा पनि पसलको सामान सार्छौँ त्यो भएर त्यो पसलको सामान सारेको पनि तपाईँलाई हामी देखाउने नै छौँ अहिले चाहिँ हामी जस्ट कलर गर्दैछौँ त्यही हो मैले लाइफमा फर्स्ट टाइम यसरी गरेको काम यो कलर चाहिँ कलरको काम चाहिँ फर्स्ट टाइम गरेको हो र यहाँबाट पनि बुझिन्छ कि हामी परिस्थिति अनुसार चल्न सिक्नुपर्छ आउँदैन भनेर जहिले पनि पछि हट्नु हुँदैन त्यही हो आज यहाँ केटाहरू भन्दा पनि हामी केटी बढी एक्टिभ छौँ हाम्रो रेशम हाम्रो सुनिता छ्यामाहरूले सघाउनु भयो र मैले पनि अहिले चाहिँ हल्का ट्राई गरेको पछि त्यसमा मेरो घरमा पनि अब मैले पनि लाउनु पर्छ कि होइन बिगान राई भएर त्यसै गरी बिगान राईले गर्नुभएको थियो चाहिँ हो बाहिरको कलर जुन अघिको भिडियोमा देखिसक्नु भएको छ त्यो चाहिँ हाम्रो बिगान राई मेरो एकदमै पोखरीको ह्यान्डसम भदैले गर्नुभएको त्यो चाहिँ मान्छे पनि राम्रो हुनुहुन्छ बिगान राई र व्यवहार पनि एकदमै राम्रो लाग्छ मलाई बिगान भदैको चाहिँ उहाँको फ्यामिली नै सबै मलाई राम्रो लाग्छ दाइदेखि भाउजू भदैनीहरू सबै राम्रो लाग्छ र अहिले चाहिँ यति नै एकदमै हाई एभ्रीवान वेलकम ब्याक टु माई च्यानल देखाएर अफिसियल अब चाहिँ हामी छ्यामा र म बोल्न अप्ठ्यारो भयो क्या मुखमा छुर्पी एकदम राम्रो बोलेर अहिले चाहिँ म र छ्यामा डोको भएर के बोक्नु देखाएँ नि छामी बोतल पानी भर्ने बोतल अनि अब हामी कहाँ जाँदैछौँ छामी
बर्खा मास लागेर दिनभरि घामले तताउँछ राति हिँड्छ पानी पर्छ काहीँ नभएर बगाएर लान्छ कि भन्ने डर पनि छ अनि यसो धारामा पानी आउँदैन अनि पिउने पानीलाई चाहिँ हामी पर कुवामा पानी भन्न जान्छौँ ओके अनि अब भन्नु पारी जानुको मेन रिजन एउटा पानी भर्नु हो होइन पारी जानुको रिजन पानी भर्नु भनेर चाहिँ अर्को चाहिँ के भन्नु त अर्को के छ र केही छैन जस्तो अब मेरो माइतीहरू पनि माइती घर पनि पारीतिर हो अनि भोलि चाहिँ होइन छामाको सानो घर बन्दैछ पसल राख्ने घर भन्दा भन्नु पसल राख्ने घर छामा कस्मेटिक पसलको लागि अनि घर बन्दैछ जे भने भोलि छामाको नयाँ कस्मेटिक पसलको उद्घाटन भोलि रिबन काट्ने कार्यक्रम अब सहरतिर रिबन काट्ने भनेर बुझ्छ यहाँ चाहिँ घर पैँचो भन्छ नि त घर सरेपछि है छामा घर पैसा घर पैँचो घर पैसा कि के भन्छ त्यस्तो होइन अनि भोलि छामाहरू घर सर्दै हुनुहुन्छ अनि त्यो भएर चाहिँ पारी अब निम्त भन्नलाई पनि हामी जाँदैछौँ भोलि चाहिँ हामी छामीको घर पनि सर्छौँ त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ अहिले चाहिँ हामी पारी जाँदैछौँ है छामे ल बाई एकैचोटिले पारी भयो भने माहौल भयो भने पारीको थोरै देखाउँछु भएन भने एकचोटि भोलि घर सरेको देखाउनेछु सो हेर्दै गर्नु होला मेरो कान्छी माइजूको चट हातको चट्टे खाने भाग्यमानी चाहिँ पोखरी बजारदेखि यहाँ पारी आउनुपर्छ अनि चटपटे पाइन्छ हेरौँ कस्तो चट्टे बनाउनु भएको माइजू यो चाहिँ हाम्रो कान्छा जितेन मामाको शानदार डिपार्टमेन्ट स्टोर चटपटे स्टोर हो यो बन्दैछ यहाँ हामी सनिते छ्यामा हाम्रो को कति पछाड भएको को यता भन्नु त कति पछाड भएको यता गाउँ कति पछि आएको तर अस्ति ए छ बजे सात बजे सुन्नु न कति टाइम पछि आएको कति वर्ष पछि आएको भनेको त छ कि पाँच बजे आएको अरे को त यस्तो भने त महिना कि वर्षमा आएको भनेको ए कति बजे आएको भनेको होइन है को दुई महिना छ बजे पाएको अरे मेरो भन्नु न कति कति टाइम पछि आएको अरे माइजु कोकु मेरो छ्यामी दुई महिना पछि आउनु भएको कोकु त पाँच कि छ बजे पाएको अरे र मोटे मामा धेर पाहुना खाएर भालेको मासु खाएर यहाँ मेरो भाँडा खोलेर म फुटाएर अब के गर्छु माइजु आफ्नै बारेमा फलेको यो साग खाने बेला भएको छ अब खाने बेला भएछ त किन नखाएको मेरो भान्जी कहिले आउनुहुन्छ होला भनेर पर्खेर बसेको अब खाउँ आज भान्जी आउनु भएको छ अब आज आज खाउँ है माइजु पाएको छ बाजै बाबालाई पनि मनपर्छ ए मलाई कति मनपर्छ हो र गाई अस्ति पलाउँदाखेरि उहाँले कुखुरा ढाल्नु भएको थियो यो पलाउँदा खसी मलाई कान्छी भान्जी आएकोले खसी ढालेछ खुट्टा बिनाको खसी सनि त यो के हो भने त यो के हो यसको नाम के हो आमा आज किन मुढा देख्छु त पापा हजुरले कराइछ तिमीलाई हो छ्यामा माया छ्यामा मात्रै हजुर गर्मी छ कि शीतल छ गर्मी भइरहेको राम्रो के खेल्दा खेल्दा तास खेल्दा पोखरी बजार आमा के साह्रो राम्रो खेल्दा यो चाहिँ पारी पोखरी बजार यो चाहिँ हाम्रो जेठा मामाको घर हो जेठा कुमार मामाको घर एकदम टलक्क टल्किएको छ राम्रो बनाउनु भएको छ मामाले घर यता मामा मामा नमस्ते फेरि पनि आइपुगेँ साह्रो माउलोको खाना मिठो लागेर आएको आएको भयो आज आउने बाटो जुर्यो नि त यहाँबाट कस्तो राम्रो सिन देखेको यो झारो मामा घरबाट देखिने भ्यू कुमार मामाको पसल
पानी पुरी पनि पाइन्छ आएर खान सक्नु आमा के सुकेको खोर्सानी त सिद्रा जस्तै सुकी गएको खोर्सानी यो अर्को रेखा अनि यता हाम्रो मामाको जेठी बुढी एउटै बुढी हो तर जेठी माइजु जेठी माइजु यता सन्चै हुनुहुन्छ माइजु भाउजू अब तपाईँलाई म रिसाउँछु पो कहाँ भएको कहाँ हिँडेको के तपाईँ हिँडेर म छोड्छु भनेको म पछ्याइहाल्छु के काट्नु रे दाई त गाडेर जानु भएको छ अरे होइन कोही भदैन अरू लुलो जानु तार काटाउनु बाई नबस्ने म तपाईँले छोडेर हिँडेँ म त बस्दिनँ गाउँको फिल्म अलि यहाँ टिकट काट्नु पर्दैन होइन टिकट बिनाको फिल्म हेर्नु पाइन्छ कि आमामा के साह्रो माथि राखेको हो त यहाँ त टोइलेटमा भ्याउँछ होला त नि खान्न माइजु कसरी खान्छ तपाईँ हुन्छ कति खानु भने कति खानु भने मेरो भान्जी जति दिनु हुन्छ त्यति खान्छु माइजूले माया गरेर दाना खान्छु भोलि राख कति भन्नुहुन्छ नि खोको मिठो छ ल खानु त माइजु तपाईँ थो सानो खानु भयो त नि तपाईँले टिपेर लिएर हजुर टिपेर लिएर पकाएको हो फेरि खोज्नुपर्छ सबैमा मिसिन हटाउनुपर्छ अनि यसरी राख्नुपर्छ अनि कसरी खानुपर्छ खान मन लाग्यो अब खान्छ है जब योपालि मामा घरमा कटहर खाँदैछु कस्तो मिठो आएको कति कति वर्षपछि खाएको यो पहिला उहाँ घरमा त हाम्रो बोट थियो खान्थ्यौँ तर त्यो घर छोडेपछि अहिले कति भएपछि नखाएको कस्तो मिठो भयो भाइ अया बोकाले मलाई पहिला हामी यस्तै थोरै खान्थ्यौँ न यस्तै छैन अब सक्दैको मान्छु होइन हाम्रो दाईहरूकोमा थियो नि त अनि तर हाम्रो दाईहरूले त त्यो निकाल्नु भएको छ अनि यहाँ यसरी यो दाना यहाँ राख्नुपर्छ रेखा नाना र भाउजूलाई त्यो हुन्छ कसो कटर अरे भेना अग्निकार्कीको कटर धारको कुमार नानाले यस्तो बोक्राको ल्याएर दाना खाएर अनि रक्सी पारेर सय रुपियाँ बोतल खाएको छु साँच्ची बाजेको नाम त्यही होइन होइन हग्ने त हो त दाजुले ए भेना नै हँसिरहनु नामै त्यही हो त कुन जमानामा राखेको नाम भन्नु त नाम कसरी यो कसरी नामकरण भयो त थोरै यसको पनि भनिदिनु त बाजे बाजे हाँगनीमा भन्छ त्यो ऊ त्यहाँनिर त्यो खोलामा खोलालाई त्यही छेउमा ऊ त्यो कार्की बसेको हुनाले अनि हाँगनीमा भनेर हाँगनीमा कार्की भन्थ्यो
तर त्यो हाङनीमा भन्दा भन्दै अगने कार्की पटि बन्न थाल्यो तर हाङनीमा भन्ने ठाउँमा बसेको हो यति भनेपछि दर्शकहरू पनि क्लियर भयो नि त फेरि कति छाडा बोलेको भन्छ होला हाङनीमा अरे हाङनीमालाई मिलाउँदै मिलाउँदै नेपालीले अग्ने बनाइदिएको लु सक्यो पनि आज अब राम्रो यो बाहिरको होइन अनि त्यस पछाडि भित्रको यो दाना हुन्छ भुटेर खाने त्यही मिठो हुँदैन खाने चाहिँ खासी हो तर अलिकति बिग्रेर यो चाहिँ यसो साइड लाएर दाना यहाँ राखेको यो भुटेर खानु पनि मिठो हुन्छ है यो अलिअलि बिग्रेर छ यो के लगाइदिने अब यो के लगाइदिँदैन नि यो चाहिँ अब यसको आराखा बनाउने हो आराखा आराखा पछि फेरि मेरो भान्जीलाई नि म बोलाउँछु खाने ल आरा खानु पनि यो दाना यस्तो दाना चाहिँ भुटेर खाने यस्तो भुटेर खानु कति मिठो हुन्छ मान्छे यो चाहिँ बिक्रेको रहेछ यो सबै खाल्यो दाना पानीपुरी कान्छी माइजूकोमा कटहर खाएर हिँडौँ अब मेरो यहाँ जेठी भाउजूकोमा चाहिँ हामी पानीपुरी खानुपर्नेछ पानीपुरी खानु जाँदैछु रेखा उता छ नि त रेखा मेरो जेठी मामी जेठा मामाको छोरीको नाम पनि रेखा हो मेरो चाहिँ पछि मैले त्यतिकै आफै राखेको रेखा उसको चाहिँ साँच्चैको रेखे नाम हो बनाइस् नानी लु खाऊँ पानीपुरी अब छाइमा आउँ त मलाई टिभी देखाइदिन्छु यहाँ टिभी यस्तो माथि छ कि टिभी राख्ने स्टाइल क्या उहाँ माथि हो तिमी त माथि लु पानीपुरी खाऊँ कान्छी माइजूकोमा कटहर खाएर आयौँ अब यहाँनिर जेठी भाउजूकोमा हामी पानीपुरीको पर्खाइमा हो कतिखेर बनिन्छ भनेर हामी पर्खिरहेको यता हाम्रो कान्छा मामा यता हाम्रो जेठी माइजू अनि त हाम्रो कान्छी छ्यामी अनि कान्छी छ्यामीको छोरा सनिदियो दर्शकबिन तपाईँहरू यदि यो पोखरीको बाटो यात्रा गर्दै हुनुहुन्छ भने यो शानदार पिस रोड त छैन ग्राभेल गरेको रोडमा हिँड्दै हुनुहुन्छ भने चाहिँ मेघेन्द्र राईको पसलमा आएर चाहिँ चटपटा शानदार मिठो पानीपुरी खान सक्नुहुन्छ यति राम्री मान्छेले बनाउँछ अनि यति राम्री भाउजूले चाहिँ दिनुहुन्छ त्यस पछाडि आएर खाएर जानु होला बिसाएर त्यही नै भन्न चाहन्छु अरू त के हो र अब अहिले चाहिँ हामी खान्छौँ कस्तो हाम्रो यो चाहिँ पोखरी बजार पारी पाउँछ यो चाहिँ त्यो चाहिँ के हो भाउजू ए यो चाहिँ पानीभित्र हाल्ने ए पुरीभित्र हाल्ने पानी पुरीभित्र हाल्ने पानी यो पुरी त्यो चाहिँ हो पुरीभित्र हाल्ने गुदी गुदी यता आधी लगाइसकेको छ उता छान्दैछ साउने चाहिँ ढुक्कैले बसेछ यहाँ चुरा यो मेरो लागि मैले यो पालीसँग मिलाएको हाम्रो गाउँ घरमा चाहिँ दिनभरि हाम्रो यहाँ लाउने अनि मेहन्दी पनि लाउने ल के रे छ्यामे सहर बजारमा चाहिँ बजारघाटमा चाहिँ बिहान जान्छ चुरा लाउनु दिउँसो यहाँ चाहिँ अब दिनभरि मेला पात गयो होइन रात परेपछि टाइम हुन्छ नि त कसले लाउने समृद्धा तिमी चुरा मिसाउँछ भाइ एक नम्बर दुई नम्बरको फाल्टे तिम्रो हात देखाउ त मौसी कुन राम्रो हुन्छ जुन लायो हुन्छ रातो रातोसँग कन्यागिरीलाई उ त्यस्तो लाउनु पऱ्यो नि यो बिहे गरेको लायो भने त खास लु है म त बिहे गरेको छैन त्यही मलाई त्यो मन परेर लाउनु आँटेको होइन म पनि त्यही त लाउनु आँटेको के को बिहे नै गरेको वर्ष दिनमा आउने हामी हिन्दू नारीहरूको महान चाड तिज होइन यो तर साउन हो साउनको एक गते चाहिँ हरियो पहेँलो चुराले आफ्नो हात रङ्गाउनु पर्छ भन्ने एउटा मान्यता एउटा हाम्रो चलन चलिआएको परम्परा र यहाँ चाहिँ चुराको बजार लगाइरहेको छ हाम्रो साउने यता ग्राहकहरू यता राम्री राम्री छिटिक्क भएर तिन लेडीहरू
तिमी कुन लाउने भयो रेशम देखाउ त ए म समृद्धा अनि मा देखाउ न यो मेरो पनि त्यही हो तिम्रोमा सेम सेम हामी तिनजना सेम सेम भयो मौसम पनि सेम छ रेसियो ठिक पार त एक दर्जन ल एक दर्जन देऊ हाम्रो एउटा ग्राहकलाई एक दर्जन कि दुई दर्जन दुई दर्जन बुढी मान्छेको लागि हो साउन लागेको छ हजुर बल्ला बल्लाको एक वर्षमा एकचोटि आउने साउने चुरा यो त सानो साइजको छ जस्तो हो जस्तो छ ठुलो भयो त्यो पैसाको फेरि दुई खाले चुरा रहेछ है यो तर्सेको के भयो त नि एकछिन लाउनु त यो अनि दुई खालको होइन के तिनेर पनि त सानो ठुलो चुरा हुन्छ छानो गरेर मलाई याद गरेर अघि